यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। लोकतन्त्र र संहिताको रक्षा गर्न गठबन्धन अध्यक्ष माधव कुमार नेपाल संसद विघटन गर्नु ओलीको गल्ती होइन। लोकतन्त्र र संहिताको रक्षा गर्न बनेको गठबन्धन निर्वाचनसम्म जाने माधव कुमार नेपालको दाबी। केपी शर्मा ओलीको गृहनगर दमकबाट माधव कुमार नेपालले भने ओली एक नम्बरका गफाडी हुन्। झापा पुगेर माधव कुमार नेपालको आक्रोश, अब 1 वर्ष भित्रै देशको सबैभन्दा ठूलो पार्टी यस नै बन्छ। स्वास्थ्य सम्बन्धी प्रोटोकल मिचेर नेकपा एमालेको महाधिवेशन नेतादेखि कार्यकर्तासम्म न त मास्क छ न त सामाजिक दूरी। हाम्रो रेकर्ड तोड्न नसकेपछि कांग्रेस र माओवादीले जनसभा नगर्ने निर्णय गरे योगेश भट्टराई। एकाएक गठबन्धन सरकारमा हलचल, मन्त्रालय भागबण्डाको किचलो। 4 मन्त्रालय नदिए माओवादी केन्द्र सरकारबाट बाहिरिने चेतावनी। माओवादीमा संगठनिक अराजकता, पदाधिकारी बिना चल्दै भातृ संगठन। र कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 265 जनामा कोरोना संक्रमण थपिँदा 357 जना कोरोना मुक्त। अफ्रिकामा देखिएको 12 दिनपछि नेपालमा पनि ओमिक्रोन फेला। उच्च सतर्कता अपनाउन सरकारको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण बढेसँगै नयाँ भाइरस पनि भित्रिएको छ। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपालमा कोभिड-19 को भाइरसमा नयाँ उत्परिवर्तन ओमिक्रोन भेरिएन्ट देखा परेको छ। यही मंसिर 8 गते दक्षिण अफ्रिकामा देखा परेको ओमिक्रोन भेरिएन्ट त्यसको 12 दिनपछि नेपालमा देखिएको हो। नेपालमा पनि आइतबार राति टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका क्रममा 2 व्यक्तिमा सो भेरिएन्ट देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डा समीर कुमार अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हवाई नाका प्रयोग गरी नेपाल प्रवेश गरेका 66 वर्षीय विदेश नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय अर्का एकजनामा ओमिक्रोन भेरिएन्ट देखा परेको हो। दुवै जनाको प्रयोगशालाको जिन सिक्वेन्सिङ गर्दा ओमिक्रोन देखिएको छ। नेपालमा पहिलो पटक कोभिड-19 को संक्रमण 2076 माघ 9 गते देखिएको थियो। चीनको वुहानबाट नेपालमा आएका एकजनामा संक्रमण पुष्टि भएको थियो। विदेशी नागरिकको सुरुमा नेपाल आउँदा पीसीआर गर्दा नेगेटिभ देखिएको र कोरोना भाइरस विरुद्धको खोपको मात्रा पूरा गरेको पाइएको थियो। त्यसपछि मंसिर 7 गते ती विदेशी र उनका नजिकको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिको कोभिड-19 सँग मिल्दाजुल्दा लक्षण देखिएपछि परीक्षण गर्दा कोभिड-19 को नतिजा पोजिटिभ आएको थियो। त्यसगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 1 वर्ष भित्रमा नै प्रदेश 1 मा आफ्नो पार्टी बलियो बन्ने दाबी गरेका छन्। झापाको दमकमा आज सोमबार नेपाल खेलकुद महासंघ समाजवादीले गरेको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले देशव्यापी जनलहरले समाजवादी 1 नम्बर हुने बाटोतर्फ लागिसकेको ठोकुवा गरेका हुन्। अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिम तथा प्रदेश 2 मा पार्टी एमाले भन्दा बलियो भइसकेको भन्दै अन्य प्रदेशमा पार्टीलाई सोही ढङ्गबाट बलियो बनाउने कार्यकर्तालाई निर्देशन दिएका छन्। सुदूरपश्चिममा केपी शर्मा ओलीको पार्टी खत्तम भइसक्यो अनि प्रदेश 2 मा हरिबिजोग छ भन्दा कार्यकर्ताले होटिङ गरी उनलाई साथ दिएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर समेत रहेको दमकमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले दमकमा समाजवादीले कार्यक्रम गर्ने भनेर सुनेदेखि नै केही व्यक्तिलाई चिडचिड पसिना आएको भन्दै व्यङ्ग्य गरेका छन्। सो क्रममा नेता माधव कुमार नेपालले मञ्चमै रहेका प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईतर्फ इङ्गित गर्दै प्रदेशको नाम छिटो राख्न निर्देशन दिएका छन्। उनले भने अरू प्रदेशको नाम राखिसके, प्रदेश 1 र 2 मा ढिलाइ भएको छ। सबैलाई मान्य हुने नाम राख्न ढिला नगर्नु, यस अघिका सरकारले नगरेको काम चाँडै गरेर देखाउनु होला।
दर्शबिन त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले चितवनमा भएको महाधिवेशनबाट एमाले एकताबद्ध भएर मिसन र कार्यदिशामा शक्ति आर्जन गरेर फर्केको बताएका छन्। भरतपुरमा आज प्रेस चौतारी नेपाल चितवन शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले नेकपा एमालेले महाधिवेशनबाट आर्जन गरेको शक्ति आगामी निर्वाचनमा देखिने उल्लेख गर्दै 50% भन्दा बढी स्थानीय तहमा जित्ने र सङ्घ तथा प्रदेशमा पनि बहुमत हासिल गर्ने लक्ष्यका साथ एमाले हिँडेको बताएका छन्। नेकपा एमाले महाधिवेशनको उद्घाटन सत्रमा 7 लाख भन्दा बढी जनता सहभागी भएको जिकिर गर्दै उनले भने हामीले रेकर्ड बनाइसक्यौं, त्यो रेकर्ड तोड्न नसकेरै कांग्रेसले आफ्नो महाधिवेशन र माओवादीले राष्ट्रिय सम्मेलनमा जनसभा जनप्रदर्शन नगर्ने निर्णय गरेको छ। उनले गठबन्धन सरकारकै कारण चौतर्फी लोकतान्त्रिक मूल्य मान्यता भत्किरहेको आरोप लगाएका छन्। भागबण्डाको राजनीतिले कार्यपालिका ध्वस्त बनेको उनको भनाइ छ। भट्टराईले सार्वजनिक खरिद ऐन संशोधनप्रति आपत्ति जनाएका छन्। उनले कम्युनिस्ट पार्टी स्थापना भएदेखिको कम्युनिस्टको लिगेसी एमालेसँग रहेको बताएका छन्। जुन साख नेकपा एमालेले जोगाएको छ र जनताको भरोसा एमालेमा मात्र छ। नेकपा विघटन भएपछि एमाले नै नेकपाको लिगेसी कायम राखेको छ। उनले भने अब नेपालमा एमाले र कांग्रेसको मात्र प्रतिस्पर्धा हुनेछ। यसो क्रममा नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट देश नै खुसी भएको बताएका छन्। उनले चितवनमा सम्पन्न एमालेको 10औं राष्ट्रिय महाधिवेशन शानदारका रूपमा सफल भएको जिकिर गरेका छन्। दर्शबिन त्यसैगरी पूर्व सभामुख कृष्णबहादुर महराले आगामी निर्वाचनमा माओवादी केन्द्र पहिलो दल हुने बताएका छन्। उत्तरी रसुवाको आमा छोदिङको गाउँपालिका स्तरीय दलको आइतबार प्रथम सम्मेलन शुभारम्भ गर्दै उनले अहिले यो दल दुब्लाएको जस्तो देखिए पनि आगामी निर्वाचनमा 2064 सालकै अवस्थामा फर्किने दाबी गरेका हुन्। अन्य दलमा जस्तो यस दलमा आन्तरिक कलह नभएको स्पष्ट पार्दै उनले आदिवासी जनजाति घले गुरुङ सबै क्षेत्रको बृहत्तर हितका लागि आफ्नो दल निरन्तर अगाडि बढ्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले ल्याएको जनहितकारी एजेन्डा पूरा गर्न बाँकी रहेकाले आफ्नो दललाई विजयी गराउन उनले स्थानीय समुदायमाझ आग्रह पनि गरेका छन्। टुक्रिएर गएका डा बाबुराम भट्टराई, मोहन वैद्य, किरण पी विप्लव समेतका साथीहरूलाई एकता गराउन सौहार्दपूर्ण वातावरणमा वार्ता अगाडि बढिसकेकाले रसुवा जिल्लामा पनि अन्यत्र गएका सबै साथी छुट्टै मूल घरमै प्रवेश गरे नेकपा माओवादीलाई अत्यधिक मत दिएर उचाइमा पुर्याउने महराले विश्वास गरेका छन्। उद्घाटन सत्रमा नेपाली कांग्रेस, नेकपा एमाले र राप्रपा परित्याग गरी माओवादीमा प्रवेश गर्ने 52 कार्यकर्तालाई सम्मान गरिएको छ। दर्शबिन त्यसैगरी नेकपा मसालले आगामी निर्वाचनमा नेकपा एमाले जिते केपी शर्मा ओलीको नेतृत्वमा फासिस्ट शासनको खतरा हुने बताएका छन्। मङ्सिर 18 गते उपलब्ध पीबीएम, सीसीएम र कार्यालयका सहयोगीहरू समेतको सहभागितामा बसेको सो पार्टीको बैठकले चुनावमा नेकपा एमालेलाई अत्यधिक बहुमत प्राप्त भएमा ओलीको प्रयत्न संविधानमा संशोधन गरेर देशलाई प्रतिगमनतिर लैजाने निष्कर्ष निकालेको हो। ओलीको व्यक्तिवादी, स्वच्छेचारी र अधिकतावादी कार्यशैलीमाथि समग्र रूपले विचार गर्दा उनको नेतृत्वमा देश फासिस्ट शासन कायम हुने पनि खतरा छ। सो पार्टीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। केपी शर्मा ओलीद्वारा सम्भावित प्रतिगमन र फासिस्ट शासनको खतरालाई पराजित गर्नु अहिलेको राष्ट्रिय आवश्यकता भएको मसालले ठम्माइरहेको छ। 5 दलीय गठबन्धनले मात्रै त्यो कार्य अर्थात् ओलीलाई चुनावमा पराजित गर्न र त्यस प्रतिगमन र फासिस्ट शासनलाई रोक्न सक्दछ। विज्ञप्तिमा उनले उल्लेख गरेका छन् त्यो उद्देश्य पूरा गर्नको लागि त्यो बाहेक अन्य कुनै विकल्प छैन। तर अहिले कयौं दिशाबाट त्यो गठबन्धनलाई टुक्राउन प्रयत्न भइरहेको छ। यदि त्यस्तो भयो भने त्यसको अर्थ देशलाई प्रतिगमन र फासिस्ट शासनको मुखमा धकेल्नु नै हुनेछ। त्यसैले हामीले आपसका कयौं मतभेदका बावजुद चुनावसम्म अहिले बनेको गठबन्धनलाई निरन्तरता दिनुपर्ने आवश्यकतामा जोड दिनुपर्छ। मसालले नेकपा एमालेको महाधिवेशनको पनि आलोचना गरेको छ। प्रथम त त्यो महाधिवेशन नै होइन र महाधिवेशनको नाममा एउटा प्रहसन मात्र हो। त्यसमा खाली उद्घाटनमा शक्ति प्रदर्शन गर्ने तथा नेतृत्वको निर्वाचन गर्ने मात्र काम गरिएको छ। त्यसमा पार्टीको नीति र कार्यक्रम सम्बन्धी छलफलको एजेन्डा नै राखिएको थिएन। त्यसैले त्यो कार्यक्रम वास्तवमा महाधिवेशन होइन, त्यसको उद्देश्य ओलीलाई सर्वशक्ति सम्पन्न बनाउनु मात्र हो, उनले आरोप लगाउँदै भनेका छन्।
दर्शकबिन त्यसैगरी प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धन सरकार राष्ट्रिय सभा चुनावसम्म मात्र भएको बताएका छन्। आज सोमबार बिहान बालुवाटारमा सञ्चारकर्मीहरूलाई बोलाएका देउवाले राष्ट्रिय सभाको चुनावपछि गठबन्धन रहने नहरने भन्ने विषयमा छलफल नै नभएको बताएका छन्। उनले भने अहिलेको गठबन्धन राष्ट्रिय सभाको चुनावसम्म मात्रै हो, त्योभन्दा पछिसम्म लाने वा नलाने भनेर छलफल भएको छैन। राष्ट्रिय सभा चुनाव माघ 12 गतेका लागि तय भएको छ। राष्ट्रिय सभामा 20 सदस्यको पदावधि फागुन 20 मा सकिँदैछ। 20 सदस्य मध्ये एकजना राष्ट्रपतिबाट मनोनित हुनु भने 19 पदका लागि माघ 12 मा चुनाव हुने भएको छ। फरक प्रसङ्गमा देउवाले कांग्रेस सभापतिमा फेरि चुनिए आफूले अझ राम्रो काम गर्ने बताएका छन्। पार्टीको विधान बमोजिम एकपटक सभापति बन्न चाहेको उनले प्रश्न पारेका छन्। उनले भने पार्टीको विधान बमोजिम नै एकपटक सभापति बन्न चाहेको छु, त्यो अन्तिम पटक हो। म प्रधानमन्त्री पनि छु, व्यवस्थाको रक्षाका लागि गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री भएको हुँ। फेरि सभापति भए भने अझै राम्रो काम गर्न सक्छु, एकपटक मलाई सहयोग गरिदिनुहोस्। नेपाली कांग्रेसको महाधिवेशनमा भिडभाड नगर्ने उनले बताएका छन्। नेकपा एमाले हालै चितवनमा शक्ति प्रदर्शन गरेको सन्दर्भ उल्लेख गर्दै देउवाले आफूले त्यसो नगर्ने बताएका हुन्। कांग्रेसले शक्ति प्रदर्शन गर्दैन, कोरोनाको जोखिम हटेको छैन, नयाँ भेरिएन्ट पनि आइरहेको छ। यस्तो अवस्थामा संयमित हुनुपर्छ देउवाले